सेवा सहयोग र सद्भावको निरन्तरता, जनताको चासो गुनासो र समस्या समाधानको यो साझा प्रयास एभिन्यूज पहलको यो अर्को विशेष श्रृङ्खलामा स्वागत छ। आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे र हामी विशेष गरी आज लाग्दैछौँ विभिन्न खालका विकृति, विसङ्गति, अनियमितता, भ्रष्टाचार, त्यसको पर्दाफास मात्र यसको खुलासा होइन, समस्या समाधानको पहलमा हामी लाग्नेछौँ, गहन उत्खनन गर्नेछौँ विषयवस्तुको र समस्या समाधानको पहललाई निरन्तरता दिनेछौँ, समस्या समाधान गरेर छाड्नेछौँ। र दर्शकवृन्द, केही समय अगाडि निकै चर्चित बनिरहेको ललिता निवास जग्गा प्रकरण यतिखेर यसको चर्चा बिस्तारै सेलाउँदै गइरहेको छ। समस्या ज्यूको त्यों छ। सरकारी जग्गा हडप्नेहरूलाई अहिले विशेष अदालतमा बयानको क्रम जारी छ, तर बिस्तारै यसको चर्चा सेलाउँदै जाँदा विगतको गर्तमा बिस्तारै हराउनेछ यो प्रकरण, हामीलाई आशंका छ। हो, हामी यही आशंका कार्यान्वयन हुन दिने छैनौँ, यही आशंका व्यावहारिक रूपमा रूपान्तरण हुने दिने छैनौँ र सरकारी यो जग्गा ललिता निवास जग्गा प्रकरणका सम्बन्धमा हामी निरन्तर फलोअप गरिरहेका छौँ। यस अगाडि हामीले देखायौँ कसको संलग्नतामा कार्यकारी प्रधानमन्त्री बस्ने, देशको प्रमुख कार्यकारी प्रधानमन्त्री बस्ने आफ्नै निवास नजिकको यो जग्गामा जसरी गिद्धे नजर लगाउनेहरूले सरकारी जग्गालाई निजी बनाउनको लागि सफलता हासिल गरेका छन्। यति महत्त्वपूर्ण विषय त यसरी सेलाउँदै जाँदैछ भने दूरदराजको जग्गा जमिनको कुरा के गर्नु, चीनले मिचेका सीमाका कुरा मात्रै के गर्नु, भारतले मिचेका सीमाका कुरा मात्रै के गर्नु गर्छौँ। हामी प्रत्येक यस्ता विषयको उत्खनन छान्ने छैनौँ। कुनै पनि विषयलाई चीनले मिचेको नेपाली भूमिको बारेमा पनि आज हामी विशेष खुलासा गर्नेछौँ। त्यसै गरी अहिले बालुवाटार जग्गा प्रकरणको बारेमा पनि पुनः हामी अहिले कसको नाममा छ त बालुवाटारको यो जग्गा, 65 जना जग्गा धनी जसको नाममा लाल पूर्जा छ। हामी उहाँहरूको विस्तृत विवरण हाम्रा दर्शकहरूलाई राख्नेछौँ र अहिले कहाँ पुगेको छ बयानको क्रम, विशेष अदालतमा कसरी चलिरहेको छ मुद्दाको यो प्रकरण, यसका विषयमा पनि हामी विशेष अदालतका प्रवक्ता पुष्पराज पाण्डेसँग जोडिएर कुराकानी गर्छौँ। छाड्ने छैनौँ यो विषयलाई, त्यसै आदरणीय दर्शकवृन्द टुङ्गोमा पुर्याउनेछौँ। निष्कर्षमा लगेरै न्याय सम्पादन निरूपणका निमित्त सहयोग गर्न लागिरहेका छौँ। सम्बन्धित निकायलाई हामी कुनै व्यक्तिप्रति कसैप्रति पनि आग्रही पूर्वाग्रही छैनौँ। मात्र हाम्रो आवश्यकताको विषय यतिखेर भनेको, हाम्रो चासोको विषय यतिखेर भनेको यो जग्गा प्रकरण के भइरहेको छ र कसरी टुङ्गिँदैछ, कतै निर्दोषहरू फसिरहेका छन् कि अथवा कतै दोषीहरू उम्किने परिस्थितिको निर्माण भइरहेको छ कि कार्पेट मुनि अथवा सतहमा के चलिरहेको छ, के पाक्दैछ भित्र। अहिले ललिता निवास जग्गा प्रकरण, कुनै समयको चर्चित यो जग्गा प्रकरण अहिले बिस्तारै सेलाउँदै गइरहँदा, जनताको चासो बिस्तारै घट्दै गइरहँदा, मानिसहरूले यसमा चासो दिन छाड्दै गर्दा र दोषीलाई उम्क्याउने प्रपञ्च कतै रचिँदैछ कि, यस विषयमा विस्तृत फलोअप गर्छौँ। र अहिले आज भने हाम्रा दर्शकहरूलाई हामी देखाउनेछौँ 65 जना जग्गा धनीको नाली बेली जसको नाममा अहिले यो सरकारी जग्गाको लाल पूर्जा छ। हेरौँ पहिला यस सम्बन्धमा तयार पारिएको एउटा सामग्री, त्यसपछि हामी कुरा गर्छौँ विशेष अदालतका प्रवक्ता पुष्पराज पाण्डेसँग। प्रधानमन्त्री निवासको हाताभित्र रहेको ललिता निवासको नामले बहुचर्चित पूर्ण सरकारी मातहतको 284 रोपनी जग्गा मध्ये किर्ते जालसाजी गरी विभिन्न व्यक्तिले 136 रोपनी जग्गा आफ्नो नाममा गराइसकेका छन्। उता अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ललिता निवासको सरकारी जग्गा हिनामिना गरेको भन्दै 100 जनालाई भ्रष्टाचारको अभियोगमा र 65 जनालाई जग्गा आफ्नो नाममा हत्याएको अभियोगमा 2076 साल माघ 22 गते विशेष मुद्दा दायर गरेको थियो। भ्रष्टाचारको निवारण ऐन 2059 बमोजिम कुनै कसुर गरेको नदेखिए तापनि हाल प्रधानमन्त्रीको हाताभित्र रहेको ललिता निवासको महत्त्वपूर्ण सरकारी सार्वजनिक जग्गा विभिन्न तरिकाले आफ्नो बनाएको र अख्तियार दुरुपयोग अनुसन्धान आयोग समक्ष बयान दिँदा उक्त सरकारी जग्गा फिर्ता गर्न नमानेका कुख्यात राष्ट्रघाती दलालहरूको नाम यस प्रकार छ: कल्पना तुलाधर, शर्मिला साक्य बज्राचार्य, प्रगति कंशकार, गैर आवासीय नेपाली सङ्घ, कामना गुरुङ, कल्याण गुरुङ, सज्जन कुमार चाचन, देवांशी गोयल, सरस्वती घले गुरुङ, सरला घले, मनोज कुमार केडिया, मनोज कुमार गौतम, मन्ती गोर्खाली, निर्मला देवी गोयल, निकिता तुलाधर, अमिताम्ब तुलाधर, उमा प्रसाई, युरी शोभा तुलाधर, रेणुका बज्राचार्य, सुविस्ता तुलाधर, अञ्जना तुलाधर, सानु छोरी बज्राचार्य,
चन्द्रिका कंसाकार तुलाधर, सिपिका खेतान, सुषमा बज्राचार्य शाक्य, सन्ध्या शाक्य, सङ्गीता राखेचा, नूतन श्रेष्ठ, धर्मशोभा शाक्य, डिम्पल बम्सल, सरिता मानन्धर श्रेष्ठ, गीता गौतम खनाल, रीता ओझा गौतम, रत्नहरी बज्राचार्य, प्रतिमा वैद्य प्रधान, प्रवीण ताम्राकार, विजय ताम्राकार, माया शेर्पा गौचन, महेश राजा तुलाधर, द्वारिका देवी श्रेष्ठ, इन्द्रदेव गुरुङ, इन्दु शर्मा, सन्दीप ढकाल, भवानी जोशी, भारती पाण्डे, विवेक कुमार सुवेदी, केशव तुलाधर, अनिता देवी कंशकार, ओम बिरमान ताम्राकार, अनिलमान ताम्राकार, गोविन्दलाल सङ्घाई, गायत्री श्रेष्ठ, पञ्चनारायण महर्जन, राधा सिग्देल आचार्य, मचाबाबु प्रजापति, रूपेश कुमार सुवेदी, सरोज ढकाल, पहलमान गुरुङ, पुरुषोत्तम पौडेल, प्रमोद सेरेचन, कनक हर्बल, च्युतराज श्रेष्ठ, विजेन्द्र जोशी र त्रिलक्ष्मी श्रेष्ठ गरी यी ६५ जना राष्ट्रिय कुख्यात दलालहरूलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले प्रधानमन्त्री निवासको हाताभित्र रहेको सरकारी जग्गा सरकारकै नाममा फिर्ता गर्न भन्दै 2076 माघ 22 गते विशेष अदालतमा मुद्दा दायर गरेको थियो। तर कोरोना महामारी र व्यापक चलखेलले प्रधानमन्त्री निवासको हाताभित्र रहेको ललिता निवासको जग्गा कुल 175 जना आरोपी मध्ये हालसम्म जम्मा 49 जना दलालहरू मात्र बयानका लागि विशेष अदालतमा उपस्थिति भएका छन्। अहिले कहाँ पुगिरहेको छ यो मुद्दा र के भइरहेको छ, चलखेल के हुने सम्भावना छ, यस्तै खालका भ्रष्टाचारहरू त्यसै हराएर गएका र दोषीलाई कारबाही नगरेका थुप्रै उदाहरणहरू हामीसँग छन् र ती एकलाई हामी उत्खनन गर्दैछौँ, खोतल्दैछौँ। मात्र कसैप्रति आग्रह पूर्वाग्रह राखेर होइन। भ्रष्टाचार यति ठुलो रोग हो राष्ट्र र देशका निमित्त, जनताका निमित्त। त्यसले देशलाई खोक्रो बनाउँछ, जनतालाई हरितन्नम बनाउँछ र त्यो परिस्थिति त हामी भइरहेका छौँ। नेपालीहरूले भइरहनु भएको छ। एक कारण हो भ्रष्टाचार र अनियमितता, विकृति, विसङ्गति हो। यसकै विरुद्धमा छौँ, कुनै व्यक्तिको विरुद्धमा छैनौँ। हामी एभिन्युज पहल केवल हामी उत्खनन गर्छौँ, विकृति, विसङ्गति, भ्रष्टाचार, अनियमितताको गर्छौँ। हामी पर्दाफास र समस्या समाधानको पहलका निमित्त निरन्तर लागिरहन्छौँ र यतिखेर हामी अहिले अब जसरी यो मुद्दा चलिरहेको छ र अहिले 49 जनाको बयान भइरहेको खबर हामीलाई आउँदै गर्दाखेरि के भइरहेको छ त अहिलेको अवस्थामा, के छ यो मुद्दा, कहाँ पुग्यो, कहिलेसम्म टुङ्गिने सम्भावना छ, हामी विशेष अदालतका प्रवक्ता पुष्पराज पाण्डेसँग जोडिएर कुराकानी गर्छौँ। उहाँ प्रत्यक्ष सम्पर्कमा आइसक्नु भएको छ। हजुर पाण्डेजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार सर, नमस्कार। अब अहिले के भइरहेको छ यो ललिता निवास जग्गा प्रकरण, कुनै समयको चर्चित यो जग्गा अनियमितता प्रकरण अहिले सिलाउँदै गइरहेको छ। जनतालाई चासो त छ, हामीले यो विषयलाई पुनः उठाइसकेपछि थुप्रै ठाउँबाट हामीलाई विभिन्न खालका टीका टिप्पणीहरू आइरहेको छ र उहाँहरूको आशंकाहरू छन्। ती आशंकालाई दूर गर्नु आवश्यक छ। अहिले पछिल्लो अवस्थामा के भइरहेको छ भनिदिनुहोस् त पाण्डेजी। अहिलेसम्म हजुर जम्मा 51 जना प्रतिवादीहरू आएर बयान गरिसकेको अवस्था छ। 51 जना मध्ये 21 जना जग्गा जफत प्रयोजनको लागि प्रतिवादी बनाएका व्यक्तिहरू आइरहेका छन् भने 30 जना चाहिँ भ्रष्टाचार समेत जफत अभियोग लागेका गरेर जम्मा 51 जना अहिले बयान गरिसकेको छ र हामीले 175 जना सबैका नाममा म्याद तामेल गरिसकेका छौँ, म्याद पठाएका छौँ। अब म्याद आउनु बाँकी 108 जना छ। अहिले अवस्था यस्तो छ सर। अब अहिले जसको तपाईँहरूले बयान लिइरहनु भएको छ उहाँहरूलाई चाहिँ के गर्नुहुन्छ? बयान लिनुहुन्छ त्यसपछि घर पठाइदिनुहुन्छ कि के गर्दै हुनुहुन्छ? हामी यस्तो गर्छौँ हजुर, के गर्ने गरेका छौँ भने उहाँको बयान गरेर पहिले चाहिँ सर्वोच्च अदालतले धरौटी माग्यो, हामीले थुनामा राखेका थियो विशेष अदालतले होइन एकजनालाई, अनि सर्वोच्च अदालतले उहाँबाट 2 लाख धरौटी माग्नुभयो। धरौटीको अर्थ के हो भन्दाखेरि मान्छेले भोलि यो मुद्दासित सम्पर्क रहिरहोस्, अन्त नजाओस्। यो थुन्ने कुराका 3टा धारणा छन्। एउटा पहिले थुन सुन भन्ने थियो, अहिले सुन थुन भन्ने सिद्धान्त लागू भएको छ। त्यसकारण यिनीहरूसित जग्गा जफत प्रयोजनको लागि आएकासित अदालतले खोजेका बखत उपस्थित हुने गरी छोडिएको छ। अरू व्यक्तिहरूलाई चाहिँ धरौटी मागेर तारेखमा राखिएको छ। भ्रष्टाचार मुद्दामा अथवा यसमा भ्रष्टाचारमा मुसिएकाहरूलाई चाहिँ धरौटी राखेर तारेखमा र जसको नाममा अहिले जग्गा धनी लाल पूर्जा छ उनीहरूलाई चाहिँ अदालतले खोजेका बखत उपस्थित हुने गरी
छोडिएको छ। भनेपछि हिरासतमा कोही पनि छैनन् अहिले? हजुर, हिरासतमा कोही छैनन्? हिरासतमा त एकजना परेको, सर्वोच्च अदालतले धरौटी माग गरेर त्यसलाई हिरासत मुक्त गरिदियो। हजुर, अब कहिलेसम्म एउटा टुङ्गोमा पुग्ला यो जग्गा प्रकरण, अनियमितताको यो कुरो कहिलेसम्म एउटा टुङ्गोमा पुग्ला पाण्डेजी? हजुर, यो के छ भन्दाखेरि यो कानुनी प्रक्रिया के छ भन्दा सबभन्दा पहिले हामीले 108 जनाको म्याद आउनु बाँकी छ। त्यो म्याद जब रिटपूर्वक तामेल भएर आउँछ, त्यो रिटपूर्वक तामेल भएको समयभित्र प्रतिवादी यदि बयान दिन आयो भने हामीले बयान लिएर त्यसको प्रक्रिया अगाडि बढाउने, यदि बयान दिन नआए पनि तामेल भएको छ भने पनि अगाडि बढाउने। र कुरो म हजुरलाई के निवेदन गर्छु भने यो म्याद तामेल भइसकेपछि अनि पेशी चढ्छ र एउटा अङ्ग पुग्छ र अनि साँचीको बगपत्र हुन्छ, त्यस पछाडि अनि मात्र फैसला हुन्छ। हजुर, अनि यहाँहरूले बयानका लागि बोलाएका प्रतिवादीहरू बयान दिन नआएको त्यस्तो घटना केही छ र आएन भने के गर्नुहुन्छ? अनि त्यो नआयो भने हामी म्याद तामेल रिटपूर्वक तामेल छ भने मुद्दा अङ्ग पुग्छ, त्यहाँ मितिबाट देखिएका प्रमाणको आधारमा अदालतले फैसला गर्छ। हजुर, अहिले कतिजना छन् त्यस्तो तपाईँहरूले बयानका लागि बोलाउँदा नआउनेहरू? नआउनेहरू अहिले 5 जना छन्। 5 जना। उहाँहरूको नाम तपाईँ भन्न सक्नुहुन्छ? नाम त अहिले अब ट्याक्कै थाहा भएन होइन, मिसिलमा छ, म अहिले दिन सकेन, भोलि चाहिँ दिन सक्छु होइन। 5 जनाको तामेल भएर पनि नआएको अवस्था मिसिलबाट देखिन्छ। भनेपछि उहाँहरूले किन अटेरी गर्नुभएको विशेष अदालतको बोलावटलाई? हजुर, के मैले सुने किन यसरी अटेरी भइरहेको छ त? विशेष अदालतको बयानको निमित्त गरिएको यो बोलावटलाई जसरी अटेरी भइरहेको छ किन होला? होइन, त्यो अटेरी भन्नु मिल्दैन हजुर, उनीहरूको पनि आफ्नो समस्या होला होइन, केही होला, अब भोलि आउँछन् होला होइन। हजुर, अब त्यो आफ्नो परिस्थिति अहिले कोभिड यस्तो 19 छ, त्यो भएर के अवस्था भएर हुन्छ। ल पाण्डेजी, अब यो बयानका निमित्त कति जति समय लाग्ला विशेष अदालतलाई? त्यसपछि एउटा टुङ्गोमा कहिलेसम्म यसको एउटा निष्कर्ष नेपाली जनताले सुन्न पाउलान्? धेरै चासोको विषय छ, हामीलाई धेरै टेलिफोनहरू आउँछ। अब यो यति ठुलो जग्गा प्रकरण होइन, अनियमितता भएको छ, अन्य सामान्य स्थानमा होइन, देशकै प्रमुख कार्यकारी निवासकै नजिकै उहाँको नाकै मुनि है जे भइरहेको छ, यो एउटा ठुलो चर्चाको एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय एउटा विषय पनि हो यो होइन। नेपालमा कसरी भ्रष्टाचार हुन्छ र यसकै कारणले गर्दा अन्तर्राष्ट्रिय स्तरमा नेपालको भ्रष्टाचारको सूचाङ्कमा नेपाल तलमाथि हुने खालको अवस्था पनि छ। त्यसकारण यसलाई टुङ्गोमा पुगेको देख्न चाहन्छन् हाम्रा दर्शकहरू। त्यसकारण तपाईँहरूलाई अहिले यही तरिकाबाट अगाडि बढ्दा यो प्रकरण कति वर्षमा एउटा अन्तिम निष्कर्षमा पुग्ने स्थिति आउला, तपाईँ केही भन्न सक्नुहुन्छ पाण्डेजी? हजुर सर, यो के छ भने मुद्दा फैसला गर्नुको लागि मुद्दाको आफ्नो कानुनी प्रक्रिया छन्, ती प्रक्रिया पुरा भयो भने छिटै हुन्छ हजुर होइन। जसरी अब जम्मै मान्छे आउने हो भने हाम्रो कानुनी प्रक्रिया अनुसार 6 महिनामा पनि फैसला हुन्छ भनेको। हजुर, म्याद तामेल हुन सकेन, म्याद फिर्ता आयो भने त्यो अलि लम्बिन्छ अदालतबाट होइन कि त्यो अब प्रक्रियागत नै लामो हुन्छ होइन म्याद तामेल गर्दाखेरि। दोस्रो कुरो के छ भने जुन बयान गर्न आएको छन् अहिलेको कोभिड-19 को अवस्थामा पनि हामी सम्पूर्ण विशेष अदालत परिवार सिङ्गो लागिरहेका छौँ। हाम्रा केही साथीहरू बिरामी पनि परेको अवस्था छ, तैपनि हामी 9 बजेसम्म राति काम गरिरहेका छौँ। बिहान 9 देखि बेलुका 9-8 बज्छ हाम्रो। र न सरकारले हामीलाई कुनै भत्ता दिएको छ, पहिले 25% भत्ता राखेको थियो ऐनले, त्यो भत्ता पनि काटेको छ। तर हामी अहिले यो अवस्थामा भत्ता माग गरिरहेका छैनौँ, तर पाइरहेको भत्तालाई 25%लाई र कामको प्रकृति अनुसार त्यो दिनुपर्ने मलाई लाग्छ। म आशा गर्छु यहाँहरूले पनि यसमा बोल्नुहुनेछ र मुद्दाको लागि हामी सबै तत्पर छौँ। म्याद आउने बित्तिकै हामी हेर्छौँ, यदि त्यो कानुन बमोजिम रिटको म्याद भएन भने पुनः पठाउने कार्य पनि गरिरहेका छौँ। त्यसकारण जहाँसम्म लाग्छ हामी यो मुद्दालाई छिटोभन्दा छिटो टुङ्गाउनेछौँ। अब तपाईँहरूले जसरी काम गरिरहनु भएको छ यसलाई प्राथमिकतामा राखेर सक्रियतापूर्वक यसका निमित्त हामी तपाईँहरूप्रति एकबद्धता जनाउँछौँ। तपाईँहरूले गरेका राम्रा कामप्रति सदा एकबद्धता छ। र अब पाण्डेजी, तपाईँहरूले पाउनुभएको भत्ता अब सरकारले जो राष्ट्रसेवक कर्मचारीले विशेष ढङ्गबाट आफ्नो अतिरिक्त समय दिएर काम गरिरहेको छ, राष्ट्र सेवा गरिरहेको छ, त्यसको उचित सम्मान गरि नै पर्छ।
आर्थिक तवरबाट हरेक कोणबाट हामी यसका निमित्त पनि पहल गर्नेछौँ र अनि विभिन्न खालका दबावका कुराहरू, चलखेलका कुराहरू, यो मुद्दा चाहिँ एकदम हाई प्रोफाइल भएका कारणले थुप्रै व्यक्तिहरूले थुप्रै ठाउँबाट दबाब दिन सक्ने कुराहरू चलखेल भइरहेको छ भित्र भन्ने खालका आशंकाहरू र विभिन्न स्रोतबाट हामीलाई यस्ता सूचनाहरू आइरहेका छन्। यसको वास्तविकता के हो पाण्डेजी? होइन, यहाँ कुनै यसमा चलखेल कुनैबाट दबाब आएको छैन। अदालत कसैको दबाबमा परेर काम गर्दैन सर, किनभने यो स्वतन्त्र निकाय हो र चलखेल भयो भएन भन्ने कुरो हाम्रो अदालतबाट भएको आदेशले पनि प्रश्न गर्छ। त्यो कानुन बमोजिममा आदेश भएका छन्, कसैलाई पनि कानुनभन्दा बाहिर गएर छोडिएको छैन। त्यसकारण चलखेल भयो नबुझ्ने मान्छेले कसैले भन्यो होला, त्यो भन्छन् होला, तर हामीले हेर्दाखेरि चलखेल भएको त्यस्तो दबाब आएको चाहिँ देखिँदैन सर। ल कुनै प्रत्यक्ष परोक्ष दबाब अथवा कुनै चलखेलको केही सङ्केत आयो भने हामीलाई पनि खुसुक्क बन्नुहोस्। तपाईँ हामी सबै मिलेर यस्ता खालका भ्रष्टाचारका प्रकरणहरूलाई तार्किक निष्कर्षमा न्यायको कठघरामा उभ्याएर न्याय सम्पादन निरूपण गर्नै पर्छ। तपाईँहरू जसरी लागिरहनु भएको छ, हामी पनि छौँ। यो राष्ट्र र जनताका निमित्त काम गर्नेहरू एकै ठाउँमा ऐक्यबद्ध भएर काम गर्नुपर्छ पाण्डेजी। र तपाईँले जसरी अहिले यो खालको सूचना दिनुभएको छ, थप हामी बुझ्नेछौँ, पछि यो विषयलाई यसै छाड्ने छैनौँ। भविष्यमा पनि तपाईँसँग जोडिएर यो मुद्दाको अध्यावधिक विवरण हामी पटक पटक दर्शकहरूलाई सम्प्रेषण गर्छौँ। अहिले धन्यवाद छ र थप तपाईँ हामी सबै मिलेर भ्रष्टाचार निवारणका निमित्त पहल गरौँ। यहाँहरूले लिनुभएको राम्रो कदमप्रति हाम्रा दर्शकहरूको तर्फबाट हाम्रो पनि ऐक्यबद्धता, त्यहाँ केही त्रुटि केही समस्या देखियो भने सच्याउने आग्रहसहित हामी पनि खबरलाई सम्प्रेषण मात्र गर्दैनौँ, समस्या समाधानको पहलमै जोडिन्छौँ। अहिलेलाई धन्यवाद छ पुष्पराज पाण्डेजी। हस् सर, धन्यवाद हजुर। यहाँको यो जिज्ञासाको लागि र यो विस्तृत जनसामक्ष राखिदिएको मा हजुरहरूलाई धेरै धेरै धन्यवाद। हस्, धेरै धन्यवाद छ। विशेष अदालतका प्रवक्ता पुष्पराज पाण्डेसँग अहिले हामी कुराकानी गर्दै थियौँ। कुनै समय चर्चित ललिता निवास जग्गा प्रकरण अहिले बिस्तारै सेलाउँदै गइरहेको छ र यहाँभित्र के पाक्दैछ? भ्रष्टाचारका यस्ता थुप्रै काण्डहरू अनेक किसिमबाट दबाब र चलखेल गरेर त्यसलाई त्यत्तिकै टुङ्ग्याउने र दोषीहरूलाई उम्क्याउने खालका कामहरू हुने गरेको आम मान्यता स्थापित भइरहेको छ। हामी यो प्रकरणलाई र अन्य थुप्रै यस्ता भ्रष्टाचार प्रकरणलाई त्यसै छाड्ने छैनौँ र यसलाई त्यत्तिकै इतिहासको विगतको गर्तमा विलय हुन दिने छैनौँ। सत्य अथवा न्याय निरूपणका निमित्त पहल निरन्तर गरिरहनेछौँ, गर्नेछौँ निरन्तर फलोअप ललिता निवास जग्गा प्रकरण लगायत अन्य थुप्रै भ्रष्टाचार काण्डको। अब केही समय पछाडि हामी चीनले मिचेको सीमा, नेपाली सीमाको बारेमा पछिल्लो खुलासा गर्नेछौँ। केही समय अगाडि हामीले गरेको यही चीनले मिचेको भूभागका विषयमा कुराकानी गर्दा हामीसँग प्रत्यक्ष बोलेकै कारणले हुम्लाका तत्कालीन सहायक प्रमुख जिल्ला अधिकारीले स्पष्टीकरण दिनु पर्यो गृह मन्त्रालयलाई। त्यसै गरी परराष्ट्र मन्त्रालयले विज्ञप्ति नै प्रकाशित गरेर छैन त्यस्तो भूमि मिचेको कुनै प्रमाण होइन, त्यो भूमि हाम्रो जहाँ बनेको छ, चीनले जहाँ बनाएको छ, चीनले त्यहाँ भवनहरू भन्ने खालको विज्ञप्ति निकालेको परिप्रेक्ष्यमा यतिखेर अर्को एउटा खुलासा भएको छ। चीनले नेपाली भूमि मिचेका प्रमाणहरू फेला परेका छन्। यसको बारेमा विस्तृत हामी कुराकानी गर्नेछौँ, विस्तृत तथ्यसहित आउनेछौँ। र कालीकोटको नरहरिनाथ गाउँपालिकाका श्रृङ्खला सुरु भएका छन्। अनियमितता श्रृङ्खला 1 हेर्न नछुटाउनु होला, अन्य थुप्रै समस्याहरू छन्। कालीकोटमा पुग्दैछ हाम्रो अभियान मार्फत स्ट्रेचर। कृष्ण प्रणामी समाज, नवदुर्गा पार्टी प्यालेस, त्यसै गरी हाम्रा सहयोगी हातहरू राजु इमाम लगायतका व्यक्तिहरूले पनि स्ट्रेचर सहयोग गर्ने प्रतिबद्धता हामीलाई उहाँहरूले स्वस्फूर्त रूपमा गर्नुभएको छ। हाम्रो अभियानतर्फबाट पनि जाँदैछ स्ट्रेचर। समस्या समाधान गर्नेछौँ पहिला, त्यसपछि त समस्याको चुरो पहिलाउनेछौँ। जनप्रतिनिधिहरू के गर्दैछन्? लाखौँका सवारी साधन खरिद गरेर आफू मौज मस्ती गर्दैछन्। जनता एउटा स्ट्रेचर नपाएर ज्यान फाल्नुपर्ने बाध्यता कसले गर्दा सिर्जना भइरहेको छ? यो राजनीतिको नाममा भएको अपराधले गर्दा सिर्जना भइरहेको छ। र हेर्नु होला कालीकोटको नरहरिनाथ गाउँपालिकाका अध्यक्ष धीरबहादुर विष्टको अनियमितता श्रृङ्खला नम्बर 1। केही समय पछाडि सेवा सहयोग र सद्भावको निरन्तरता, जनताको चासो गुनासो र समस्या समाधानको यो विशेष श्रृङ्खला न्युज पहल निरन्तर जारी रहनेछ। हामीसँगै रहनुहोला।
सेवा सहयोग र सद्भावको निरन्तरता, जनताको चासो गुनासो र समस्या समाधानको यो साझा प्रयास एभिन्यूज पहलको विशेष श्रृङ्खलामा पुनः स्वागत छ। आदरणीय दर्शकवृन्द, यतिखेर अब हामी चीनले मिचेको सीमा क्षेत्र केही समय अगाडि हामीले पनि विशेष रूपमा उठान गरेका थियौँ। यो विषयमा हुम्लाको लिमी उपत्यकामा नेपाली भूमिमा चिनिया पक्षले विभिन्न खालका भवनहरू निर्माण गरेको र त्यो स्थान नेपालको रहेका विभिन्न तथ्य प्रमाणहरू आउँदै गर्दा नेपाल स्थित चिनिया राजदूतावासले नेपाली भूमि चीनले नमिचेको जनाएको लगतै 23 सेप्टेम्बर 2020मा नेपालको परराष्ट्र मन्त्रालयले एउटा प्रेस विज्ञप्ति जारी गरेर नेपाली भूमि चिनिया पक्षले नमिचेको दाबी गरेको थियो र त्यस विषयमा हामी हाम्रो तर्फबाट र हाम्रा विशेष गरी संवाददाता मार्फत र विभिन्न खालका विज्ञहरू मार्फत हामी बुझिरहेका छौँ। र यतिखेर हुम्लाका नेपाली काङ्ग्रेसका नेता केन्द्रीय सदस्य पूर्व मन्त्री जीवनबहादुर साईको समन्वयमा एक टोली चीनले मिचेको भनेको सीमा क्षेत्रमा पुगेर स्थलगत अनुगमन अध्ययन गरेर फर्केको अवस्था छ र यसको प्रतिवेदनले स्पष्ट रूपमा थुप्रै प्रमाणहरू जुटाएको छ र ती प्रमाणहरूले हुम्लामा चीनले नेपाली भूमि मिचेको ठहर गरेको छ र यसबारेमा थप बुझ्ने प्रयास गरिरहेका छौँ। हामी नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य पूर्व मन्त्री जो यो अध्ययन टोलीको समन्वय गरेर जानुभएको थियो जीवनबहादुर साईले, उहाँले के कस्ता तथ्यहरू प्रमाणहरू भेट्नुभयो र के चीनले नेपाली भूमि मिचेको भनेर आइरहेको यसमा के थप तथ्यहरू केही फेला परे र जसरी चिनिया पक्ष र नेपाल सरकारले यतिखेर सिधै भनिरहेको छ त्यहाँ भूमि मिचिएको छैन र यदि यस्तो थियो भने चीनले नेपाली भूमि मिचेको तथ्यहरू प्रमाणहरू छन् भने किन नेपालले हतार गर्यो, किन परराष्ट्र मन्त्रालयले हतार गरेर 23 सेप्टेम्बर 2020मा चिनिया पक्षले नेपाली भूमि नमिचेको भन्ने विज्ञप्ति निकाल्नलाई किन हतार गर्यो र के भइरहेको छ, यसको वास्तविकता के हो, हामी यतिखेर पूर्व मन्त्री जीवनबहादुर साईसँग जोडेर कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। हजुर जीवनजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद। ल अब यहाँहरूले केही समय अगाडि हुम्लाको लिमी उपत्यका जहाँ चाहिँ चिनिया पक्षले नेपाली भूमि मिचेर भवनहरू बनाएका विभिन्न खालका मिडिया रिपोर्टिङ आउँदै गर्दा चिनिया पक्षले पनि र नेपालको परराष्ट्र मन्त्रालयले पनि खण्डन गरेको थियो। तर तपाईँको संयोजनमा एउटा टोली भर्खरै त्यहाँ पुगेर आएको छ र एउटा प्रतिवेदन पनि सार्वजनिक गर्नुभएको छ। हाम्रा दर्शकहरूलाई बताइदिनुहोस्, तपाईँहरूले त्यहाँ के तथ्य प्रमाण फेला पार्नुभयो? धन्यवाद। योभन्दा अगाडि जुन हाम्रो लिमी लाप्चाको ललुङजङमा बनेका घरहरू सम्बन्धमा चाहिँ कुराहरू उठेका हुन् अनि सरकारी टोली गइसकेपछि उहाँहरूले त्यो घरहरू त्यो चिनिया टोलीसँग पनि उहाँहरूले कुरा गर्न सक्नु भएन र आउँदाखेरि त्यो टोली नफर्काउँदै हाम्रो देशको परराष्ट्र मन्त्री र सरकारको प्रवक्ताले चिनिया भूमि चाहिँ मिचिएको के अरे नेपालको भूमि मिचिएको छैन भनेर विज्ञप्ति गर्नुभयो। त्यसपछि सिडिओको टोली आइसकेपछि मलाई के लाग्यो भने सरकारको प्रवक्ताले बोलिसकेपछि एउटा बबुरो सिडिओले चाहिँ मिचिएको छ भनेर भन्न सक्ने अवस्था त थिएन र त्योभन्दा अगाडि जुन सहायक सिडिओ जानुभएको थियो उहाँले स्थानीय जनप्रतिनिधिहरू स्थानीय जनताहरूको कुराहरू सुनेर मिचेको छ भन्ने कुरालाई सरकारले गृह मन्त्रालयले उहाँलाई चाहिँ एकदम चाहिँ थर्काएर अहिले त सुन्नमा के आएको छ भने उहाँलाई गृह मन्त्रालयबाट पनि सरुवा गरिएको छ भन्ने कुरा सुन्नमा आयो। हामीले यो पहिल्यैदेखि हाम्रो लिमी तत्कालीन लिमी गाविस अहिले नाम्खा 6 वडाका जनताहरूले त्यो लुलुङजङ भन्ने ठाउँमा पहिलादेखि नै चरिचरण गरिरहेको ठाउँ हो। त्यो पुर्खाइदेखि त्यस्तो ठाउँ र अहिले जहाँ त्यो घर बन्यो त्यो भन्दा करिब 2-3 किलोमिटर पश्चिम उत्तरतिर ग्याकुदचा भन्ने पानी ढलो छ। त्यो ग्याकुदचा भन्ने पानी ढलोबाट नै हामीले 2066 सालमा सडक पनि खनेको हो। त्यो बेला चिनियाहरू आएर चाहिँ तिमीहरूको सिमाना यही हो भन्थे अनि त्यो अनुसार हामीले बाटो खन्यौँ। त्यो भन्दा उनीहरूको भूमिमा हाम्रो चाहिँ पशुवस्तु गयो भने उनीहरूले जरिमाना पनि गर्थे, त्यस्तो अवस्था थियो। तर अहिले आउँदाखेरि चाहिँ होइन भन्ने कुरा गरे। त्यस कारणले मैले आफै उपस्थित हुनुपर्छ भनेर त्यहाँ गइयो। लिमी लाप्चाको जुन 12 नम्बर पिलर छ त्यो 12 नम्बर पिलर भनेको करिब
5018 मिटर माथि छ। अनि त्यो हेर्दाखेरि एउटा अचम्मको कुरा के लाग्यो भने त्यो भर्खरै त्यो पुरानो पिलरलाई फुटाइएको छ। सायद हामीले त्यो फोटो तपाईँकोमा पठाएको छ, वरिपरि चाहिँ पुरानो फुटालेको छ। यो घरहरू बनेको नयाँ घरहरू पहिला चाहिँ 3 कोठे घर त 72 सालमै बनेको थियो हैन। 72 सालमा बन्दाखेरि उहाँहरूले हामीलाई के भन्नुभएको थियो भने यो पशु वस्तुको लागि क्वारेन्टाइन हो, तपाईँहरूलाई पनि काम लाग्छ, हामीलाई पनि काम लाग्छ भन्दाखेरि हाम्रा मान्छेहरू चुप लागेका हुन्। तर आजभन्दा 6-7 महिना अगाडि उहाँहरूले पक्की घर 9वटा बनाइसकेपछि अनि हाम्रो त्यहाँका मान्छेहरूले विरोध गरे। त्यही समयमा यो नयाँ पिलर पनि बनाएको देखिन्छ। तपाईँले त्यो हेर्नुभयो भने भर्खरै कलर गरेको कुरा छ। 6-7 महिना अगाडि त हाम्रा कोही पनि पिलर बन्न सक्छ, नयाँ पिलर बन्न सक्छ। दुईटा देशको उपस्थिति नभइकन नयाँ पिलर त बन्न सक्दैन। एकतर्फी ढङ्गले त्यो पिलर बन्ने बित्तिकै त त्यसको थोरै मात्र ओरिएन्टेसन चेन्ज गर्ने हो भने त त्यसले नक्सा कहाँ तान्छ। त्यो अवस्था देखिएको छ त्यहाँ भने। अब अहिले नक्साका अरूका कुराहरू गरिरहेका छन् हैन। त्यसकारण हामीले के भन्यौँ भने मेरो जहिले पनि भनाइ के छ, ल ठिक छ, तल यो नक्सा त हामीले जानेनौँ बुझेनौँ भने दोचाबाट हामीले बाटो खन्न किन दियो? चीन हामीभन्दा अनडेभलप कन्ट्री पनि होइन, चीन गरिब देश पनि होइन। आज हामीले खनेको 2-3 किलोमिटर बाटो पनि उहाँहरूले कब्जा गर्नुभयो। जीवनजी, पहिलो नम्बरमा नेपालले निर्माण गरेको गम्पु दोचादेखि नेपालले निर्माण गरेको झन्डै 2 किलोमिटर सडक खण्ड अहिले चीनले अतिक्रमण गरेको छ। त्यो पहिला नेपालले निर्माण गर्दै गर्दा चीन के हेरेर बसेको थियो हैन। यस कारणले गर्दा पनि चीनले त्यतिखेर आफ्नो भूमिमा त नेपाललाई सडक बनाउन दिँदैन थियो होला, दिएन होला। यसले एउटा प्रमाणित गर्यो त्यो भूमि नेपालकै हो, 1 नम्बर हैन त? तपाईले अर्को भन्नुभयो लाप्चा भन्ज्याङमा निर्माण गरिएको 12 नम्बर स्तम्भको अलाइनमेन्टलाई, त्यसको दिशालाई पुरै परिवर्तन गरेको पाइएको छ। त्यो नेपाल सरकारलाई थाहा छैन। त्यसले गर्दा भोलि नक्सालाई त्यसले परिवर्तन गर्नको लागि एउटा दिशानिर्देश गर्छ। त्यसले गर्दाखेरि पनि त्यहाँ चाहिँ चलखेल भएको छ र सीमा मिचिएको छ भने प्रमाणित भयो हैन त? दोस्रो नम्बर प्रमाण। अब अर्को अब तेस्रो कुरा चाहिँ जब यहाँबाट गएर 11 नम्बर पिलरको कुरा गरौँ, के छैन त्यो हामीले छोडेर करिब एरियल डिस्टेन्स पनि 30 किलोमिटर जतिको छ 12बाट। अब हामी 11 नम्बर जहाँ अहिले लिमीलाई छोडेर 11 गयौँ भने टाकुलले चिचुरामा रहेको 11 नम्बरको पिलर हामीले पहिला खोज्यौँ, यसलाई त्यहाँ फेला परेन भनेर त्यहाँको गाउँपालिकाको अध्यक्षले भन्नुभयो हो। पहिला के भन्यो भने हाम्रो सरकारका मान्छेहरूले हराएको पिलर हामीले पायौँ भनेर भने। अनि हराएको पिलर पायो भने मैले के भन्दै आएको थियो भने न त्यो पिलर कहिले हराएको थियो न त्यो पिलर कहिले भेटिएको। त्यो पिलर भनेको 5202 मिटर माथि अवस्थित छ। अनि उनीहरूले त सबै लिएर म त्यसै गएर त्यसलाई भेट्यौँ। त्यो पिलर हेर्नुभयो र अहिले 12 नम्बरको पिलर हेर्नुभयो भने तिनको लिपि पनि फरक छ। अब त्यो लिपिहरू पिलरहरूको लिपि त सबै ठाउँमा एउटै हुनुपर्ने होला नि। यदि त्यो नहुने हो भने पनि लिपि विभागमा फलाना नम्बरको पिलर चाहिँ यस्तो खाले लेखिएको छ, त्यो त अब अक्षरले पनि त फरक पार्छ नि हैन। त्यो त हाम्रो रेकर्डेड हुनु पर्यो नि, बोर्डर प्रोटोकलमा रेकर्डेड हुनु पर्यो। 11 नम्बरको पिलर हेर्नुहुन्छ अर्कै ढङ्गले लेखेको छ, 12 नम्बरको पिलर हेर्नुहुन्छ भर्खर नयाँ सिमेन्टको बनाएको छ अर्कै ढङ्गले लेखेको छ। यो के हो त अलिकति गडबड भयो भने चाहिँ मेरो आफ्नो सिधा सोसाइटी हो। त्यसपछि गएर 10 नम्बर पिलर छ, हेर्नु सेरा भन्ने गाउँ छ, 10 नम्बर पिलर छ, त्यो पुरानै लेखेको छ, ठिकै छ। त्यसपछि तल आइसकेपछि जहाँ बाटो छ 9-2 को पिलर छ। अब 9-2 को पिलर जहाँनिर छ त्यहाँनिर तपाईँले हेर्नुभयो भने सायद फोटो पनि राख्नु भएको होला, अहिले देखाउँदैछु दृश्यमा हाम्रा दर्शकहरूलाई। जीवनजी हजुर हजुर बार लगाइएको छ। त्यो बार लगाएर त्यो गेट हो। अब 10 गजा भनेको के हुन्छ भने संयुक्त पिलरमा त्यसरी जोडेर चाहिँ गेट बनाउनै पाइन्न। हामीले हाम्रो ठाउँमा चाहिँ 30 मिटर टाढा हामीले गेट बनाएका छौँ। एक्चुअली देखाउँछौँ है त, तपाईँले भन्नुभएको 9 नम्बर पिलरको 2 नम्बर स्तम्भ जहाँ चाहिँ हामी त्यही गेट त्यो स्तम्भको बीचबाटै गेट बनाइएको छ। यो दृश्य यो फोटो हामी एक्चुअली देखाउन चाहन्छौँ। प्रहरीहरू चाहिँ त्यो बसेर फोटो खिचेको छ। अब त्यो हेर्नु हामी देखाइरहेका छौँ। यो नेपाल यता लेखिएको छ र यसमा 9 नम्बर पिलरको यो स्तम्भ नम्बर 2 हो र यसको बीचमै फलामे बार लगाएर बनाइएको छ। हामी दृश्यमा पनि देखाइरहेका छौँ, टेलिभिजन स्क्रिनमा पनि देखाइरहेका छौँ। र हजुर जीवनजी ल भन्नुहोस् त। हजुर अब त्यो गरेको छ।
इन्टरनेसनल बोर्डर 10 गजा भनेकै के हो भने त्यो जहाँ पिलर छ त्यहाँ त्यसमा चाहिँ त्यसरी गेट लगाउन पाइन्न। अब त्यो पनि एउटा खालको अतिक्रमण हो। हजुर। अनि पारिपट्टि गइसके 9-1 छ हाम्रो भूमिमा छ, त्यो ठिक छ। 8-1 छ हाम्रो भूमिमा छ, ठिक छ। 7-1 छ हाम्रो भूमिमा छ। 7-2 उहाँहरूकोमा हो, त्यो हामीले देखेनौँ। र 6-1 तपाईँले अब 6-1 को पिलरलाई हेर्नुभयो भने हाम्रो भूमिको पिलरलाई उहाँहरूले आफ्नोतिर राखेर वरिपट्टि चाहिँ बार लगाएको, तार लगाएको छ। त्यहाँ तपाईँले त्यो देख्न सक्नुहुन्छ। अब त्यो हाम्रो पिलरमा उहाँहरूको तार कसरी लाग्छ? उहाँहरूले तार लगाउने हो भने त हाम्रो पिलर हामीतिर छोडेर त्यो तार बार चाहिँ उतापट्टि लगाउनु पर्ने हो। त्यो प्रश्नै तपाईँले देख्नु भएको छ। त्यसपछि त्योभन्दा माथि गयौँ भने 5-1 को पिलर छ, त्यो चाहिँ हामी भित्रै छ। त्योभन्दा अलि माथि जानुभयो भने एउटा जङ्गी पिलर, ठुलो खास जङ्गी पिलर भने त्यो रहेछ। त्यो पिलर चाहिँ त्यो खोलामा ढलेर बसेको छ हैन। अनि त्योभन्दा अलि माथि गयौँ भने 5-2 त्यहाँ हेर्नुहोस्, तपाईँले देख्नुहुन्छ माथि उनीहरूको क्याम्प छ। तल चाहिँ 5-2 नेपालतिर लेखेको र पछाडिपट्टि चीनतिर लेखेको। त्यो भनेको उहाँहरूले तारै लगाउने हो भने पनि त्यो बिचमा लगाउनु पर्थ्यो त्यो उतातिरको। तर हाम्रो नेपालको पिलर पनि देखिने गरेर उहाँहरूले त्यहाँ पनि बार लगाउनु भएको छ। त्यति होइन, हाम्रो जुन 6-1 हाम्रो भूमिमा म पुग्नुभन्दा 2-3 दिन अगाडि चाहिँ सशस्त्र प्रहरीको टोली त्यहाँ आफ्नो पिलर हेर्न जाँदाखेरि उहाँहरूलाई चिनिया पुलिसले ढुङ्गा हानेर लखटियो। अब यो प्रश्न देख्दा देख्दै अनि सरकार के भन्छ भने कुनै पनि 1 इन्ची भूमि पनि मिचिएको छैन भन्छ। हामीले के भन्यौँ भने यो कुरा हाम्रो नाङ्गो आँखाले फ्याक्ट एन्ड फिगर यही हो, हामीले देख्यौँ। त्यस्तो हो भने यो सरकार हामीलाई चाहिँ एउटा विज्ञ टोलीहरू पठाइदेऊ, नापीको मान्छे पठाऊ, परराष्ट्रको मान्छे पठाऊ, यी सबै गरेर अब यो एउटा इस्यु उठिसकेपछि डिमार्केसनहरू गरिदिऊ। अब जीवनजी राष्ट्रियताको सवालमा घरेलु राजनीतिको सत्तापक्ष र प्रत्यपक्ष भनेर नबसौँ। हामी सबै मिलेर, चिनले पनि भनेकै छ यदि नेपालसँग प्रमाण छ, तथ्य छ भने हुन्छ त्यो विषयमा छलफल र संवादबाट समस्या समाधान गर्न सकिन्छ भनिसकेको अवस्था छ। हामी अब एकरो दाबी जुन सरकारको आएको छ, तपाईँले भने जस्तै विज्ञ टोली त्यहाँ लैजाउँ, पहल गरौँ। तपाईँ हामी सबैले के रहेछ दुवै पक्ष बसेर यो सीमा विवाद टुङ्ग्याएर छाडौँ, यो गरौँ। जीवनजी मलाई सुनिरहनु भएको छ? उहाँसँगको सम्पर्क टुटेको छ। जीवनबहादुर साई यतिखेर हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। हुम्लाको लिमी उपत्यकामा नेपाली भूमि चीनले मिचेका सम्बन्धमा भएका प्रमाणहरू, फेला पारेका प्रमाणहरू उहाँले हामीलाई जानकारी गराइरहनु भएको थियो। हामी पुनः जोडिएर उहाँसँग कुराकानी गर्ने प्रयास गर्नेछौँ र यो विषयलाई त्यसै छाड्ने छैनौँ। उहाँले भनेको एउटा महत्त्वपूर्ण विषय, नेपाल सरकारले एउटा विज्ञ टोली पठाएर, चीनले पनि यही अपेक्षा गरिरहेको छ, दुई पक्ष बसौँ र यो समस्याको समाधान गरि नै हालौँ। धेरैलाई उल्झाउने काम पनि नगरौँ, बल्झाउने काम पनि नगरौँ। चीनसँगको सीमा विवादलाई तताएर अर्को कुनै छिमेकीले फाइदा लिन खोज्ने खालका कामहरू भइरहेका कुराहरू पनि आइरहेका छन्। त्यसमा पनि हामी फस्नुहुन्न। दुवै छिमेकीसँग समान र सम्मानपूर्वक व्यवहार र हामी सम्मानजनक हामी सम्बन्धको अपेक्षा गरिरहेका छौँ र त्यसलाई व्यवहारमा उतार्ने प्रयासमा हामी लागिरहेका छौँ। सरकारले पनि यो ढङ्गले सोचोस्। सेवा, सहयोग, सद्भावको निरन्तरता, जनताको चासो गुनासो र समस्या समाधानको यो विशेष श्रृङ्खला एभेन्यूज पहल निरन्तर जारी रहनेछ। हामीसँगै रहनुहोला। सेवा, सहयोग र सद्भावको निरन्तरता, जनताको चासो गुनासो र समस्या समाधानको यो साझा प्रयास एभेन्यूज पहलको यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। अब हामी केही समय पछाडि कालीकोटको नरहरिनाथ गाउँपालिका जहाँ श्रृङ्खलाबद्ध रूपमा भएका अनियमितताहरू हामीले एक एक गरेर सम्प्रेषण गर्नेछौँ हाम्रा दर्शकहरूलाई। हिजो त्यहाँ आएको एउटा समस्या, जनतालाई स्ट्रेचर छैन, त्यहाँ बोकिएर जानु परेको छ। स्वास्थ्य चौकीमा तन्नामा बेरिएर 3 ठाउँमा बाँधेर लाठोमा बोक्दै लगिएको यो अवस्था हामीले देखाएका छौँ। र यस्तो अवस्थामा जनता पर्दै गर्दा जनताका सेवक भनिएका, जनताले मत हालेर आफ्नो लागि सेवा गर्न चुनेका जनप्रतिनिधिहरू के गर्दैछन् यसको हामी देखाउनेछौँ। अनियमितता नम्बर 1 र भोलि 2 यसै गरी आउनेछन् श्रृङ्खलाबद्ध रूपमा अनियमितताका काण्डहरू। र दर्शकवृन्द, हामी मात्र अनियमितता देखाइरहेका छैनौँ, जनतालाई परेको दुःखलाई साथ दिन हाम्रो अभियान मार्फत हामी छिटोभन्दा छिटो स्ट्रेचर पठाउँदैछौँ कालीकोटका विभिन्न गाउँपालिकाहरूमा। त्यहाँका जनता स्ट्रेचर नपाएकै कारणले, समयमै स्वास्थ्य चौकी पुर्याउन नसकेकै कारणले ज्यान गुमाउन बाध्य छन्।
यस्तो पनि हुन्छ। हेर्नुहोस्, एकातर्फ जनप्रतिनिधिहरू 80 लाखभन्दा बढीका सवारी साधन दुरुपयोग गरिरहेका छन्। पैसा कसको हो? जनताको। जनताले तिरेको करबाट उहाँहरूको यो मौजमस्ती, जनता एउटा 4000 को स्ट्रेचर पाउन नपाएका कारणले गर्दा मृत्युवरण गर्नुपर्ने बाध्यता, यस्तो अवस्था पनि हुन्छ। हुँदैन यस्तो अवस्था, अन्त्य हुनैपर्छ यो अवस्थाको। हामी यो विषयलाई लिएर आउनेछौँ र हामी अहिले पनि सेवा सहयोग र सद्भावलाई निरन्तरता दिइरहेका छौँ। प्रत्येक दिन हामी पशुपति र तिलगङ्गा क्षेत्रमा अहिले पनि भोका रहेका व्यक्तिहरूलाई हाम्रा सहयोगी हात कृष्ण प्रणामी समाज लगायतका व्यक्तित्वहरू मार्फत हामी भोजन सेवालाई निरन्तरता दिइरहेका छौँ। कोरोना सङ्क्रमणको जोखिम धेरै तीव्र छ। यतिखेर काठमाडौँ उपत्यकामा हाम्रा सहयोगी हातहरूलाई पनि कोरोना सङ्क्रमण हुन सक्ने जोखिम छँदैछ। त्यो जोखिमलाई मोलेर पनि सकेसम्म सुरक्षाका मापदण्ड, स्वास्थ्य सुरक्षाका मापदण्डलाई अपनाएर उहाँहरू अहिले भोजन सेवालाई निरन्तरता दिइरहनु भएको छ र हामी यो निरन्तरता दिइ नै रहनेछौँ। अर्को एउटा अभियान सुरु भएको छ। दसैँ तिहार छठ जस्ता ठुला चाडपर्व नजिकै गर्दा कसैलाई आर्थिक अभावकै कारणले, कसैको घरमा खाद्यान्न अभावकै कारणले दसैँ नमनाउने परिस्थिति सिर्जना हुन सक्दछ। त्यसकारण हामी भनिरहेका छौँ, तपाईँलाई परेका समस्या हामीलाई राख्नुहोस्। न्यूनतम रूपमा दसैँ मनाउने हामी व्यवस्थापन र चाँजो पाँजो मिलाउने छौँ। यसै सिलसिलामा आज भक्तपुर क्यान्सर अस्पतालमा यसभन्दा अगाडि हाम्रो अभियानसँग जोडिएर उपचार गराइरहनुभएका वन्दना खतिवडालाई आर्थिक सहयोग भएको छ। कृष्ण प्रणामी समाजका भोला दाहालले उहाँलाई आर्थिक सहयोग गर्नुभएको छ र त्यहाँ क्यान्टिनमा खाने व्यवस्था गरिएको छ र यो सहयोग दसैँको लागि गरिएको छ। त्यस्तै यहाँहरूलाई कुनै त्यस्तो समस्या छ, दसैँ मनाउन नसक्ने परिस्थिति छ भने तपाईँहरू हामीहरू जहाँ छौँ त्यहीँ मनाउँ दसैँ, एकअर्कालाई सहयोग गरौँ। हाम्रो अभियानमा सहयोगको अपेक्षा राख्नुहुने हामी आदरणीय दर्शकहरूको उहाँहरूको स्वाभिमानको सम्मान गरेर दसैँ अभियानलाई निरन्तरता दिनेछौँ। सेवा सहयोग र सद्भावको निरन्तरता, जनताको चासो गुनासो र समस्या समाधानको यो साझा प्रयास एभेन्यूज पहल निरन्तर जारी रहनेछ। हामीसँगै रहनुहोला। सेवा सहयोग र सद्भावको निरन्तरता, जनताको चासो गुनासो र समस्या समाधानको साझा प्रयास एभेन्यूज पहलको यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ। आदरणीय दर्शकवृन्द, यतिखेर अब हामी कालीकोटतर्फ जान चाहन्छौँ। कालीकोटको थुप्रै गाउँपालिकाहरूमध्ये नरहरिनाथ गाउँपालिकामा पनि अहिले स्वास्थ्य चौकीमा बिरामी लाँदाखेरि एउटा सामान्य स्ट्रेचर नपाएका कारणले त्यहाँका गाउँपालिकाका बासिन्दाहरूले तन्नामा पोको पारेर 3 ठाउँमा बाँधेर लाठोमा झुन्ड्याएर बोकेर लैजानुपर्छ स्वास्थ्य चौकी त्यहाँका बिरामीहरूलाई। हामी अलिकति परिकल्पना गरौँ आदरणीय दर्शकवृन्दहरू, बिरामी भएको व्यक्तिलाई त्यसरी तन्नामा पोको पार्दा कति निसासिन्छ होला त्यो व्यक्ति, कति दुख्दछ त्यो स्थान जहाँ बाँधिएको हुन्छ। हेर्नुहोस्, बाँधिएको छ 3-4 ठाउँमा यसरी र लच्किँदै पुग्ने 3 घण्टा यस्तो बाटोमा हिँड्दै लैजाँदा के होला। त्यसकारण त्यहाँका बासिन्दाले मागे स्वास्थ्य चौकी बिरामी भएको बेलामा लैजानका निमित्त केही स्ट्रेचर, तर स्ट्रेचर दिँदैन त्यहाँको गाउँपालिका। आफ्नो लागि लाखौँको सवारी साधन खरिद गर्दछ र स्ट्रेचर जनतालाई माग्दा दिएका छौँ। स्वास्थ्य चौकीमा छ, आउँदा 3 घण्टा लाग्छ, आउने अनि अर्को 6 घण्टा खर्च गरेर लैजाने हो। यसो भन्दै गर्दा हामी उहाँहरूलाई दोष दिइरहेका छैनौँ। जनप्रतिनिधिलाई हामी दोष दिएर हामी चाहिँ राम्रो गरिरहेका छौँ भनेर जस लिन खोजिरहेका होइनौँ। हामी जनप्रतिनिधिहरूलाई जनताप्रति उत्तरदायी जवाफदेही बनाउन खोजिरहेका छौँ, तर उहाँहरू उत्तरदायी जवाफदेही बन्न खोजिरहनु भएको छैन। हामीसँग सिधै सिकाउनु पर्दैन हाम्रा जनतालाई के गर्नुपर्छ, परम्परागत रूपमा यसै गरी लैजाने गर्थे, अहिले पनि लैरहेका छन् भन्ने घृष्टता गरिरहेका छन्। र अघि अब हामी उहाँसँग उहाँको मात्रै गुनासो गर्दैनौँ, उहाँसँग मात्रै उहाँको समस्या मात्रै हामी देखाइरहेका छैनौँ। हामी तत्काल हाम्रो अभियान मार्फत स्ट्रेचर पुर्याउँछौँ। हाम्रा सहयोगी हातहरू कृष्ण प्रणामी समाज, त्यसै गरी सहयोगी हात राजु इमाम, त्यसै गरी रूपक मानियाजीहरूले केही स्ट्रेचरको व्यवस्थापन गर्नुभएको छ। हामी हाम्रो अभियान मार्फत पनि स्ट्रेचर थप्नेछौँ र त्यहाँ पुर्याउनेछौँ। हामी स्ट्रेचर समस्या समाधानका निमित्त तत्काल हामी त्यहाँ स्ट्रेचर पुर्याउनेछौँ। र अब अहिले हिजो हामीले कालीकोट नरहरिनाथ गाउँपालिकाका अध्यक्ष धीरबहादुर विष्टलाई यो समस्या राखेर तपाईँ हामी सबै मिलेर समस्या समाधान गरौँ भन्दै गर्दा उहाँ जसरी उत्तेजित भएर हाम्रो विरुद्ध खनिनु भएको थियो, हामीलाई कोही व्यक्तिप्रति आग्रह पूर्वाग्रह छैन, मात्र हामीलाई समस्या समाधान गर्न पाए हुन्छ। हेरौँ न त धीरबहादुर विष्ट
धेरबहादुर विष्ट आफू चाहिँ कस्तो सवारी साधन चढ्नु हुँदो रहेछ देखाउँछौँ हाम्रा दर्शकहरूलाई। जनतालाई एउटा स्ट्रेचर छैन, गाउँपालिकाका अध्यक्षले कहाँबाट ल्याएर चढ्नुभयो यति महँगो सवारी साधन? धेरबहादुर विष्टलाई यही प्रश्न गर्दै थियौँ। टेलिफोन राखेर भाग्नुभयो र सिकाउनु पर्दैन कसैले भनेर उल्टै हामीलाई अर्थी दिनुभयो। देखाउन चाहन्छौँ हाम्रा दर्शकहरूलाई। धेरबहादुर विष्ट नरेन्द्रनाथ गाउँपालिकाका अध्यक्ष धेरबहादुर विष्टले चढ्ने यो सवारी साधन। र हामी त्यहाँको अवस्थाको बारेमा त्यहाँका जहाँ राखिन्छ यो सवारी साधन, जहाँ सवारी साधन धेरबहादुर विष्टले नरेन्द्रनाथ गाउँपालिकाको अध्यक्ष धेरबहादुर विष्टले चढ्ने सवारी साधन, यसको बारेमा हामी देखाउँछौँ। त्यहाँको स्थलगत अनुगमन गरेर हाम्रा संवाददाता पुष्पराज भट्टराईले पठाउनु भएको यो भिडियो क्लिप। भन्न चाहिँ केही पनि हुँदैन। अनि यहाँ अगाडि चाहिँ नि राखेर जानुहुन्छ जहिले पनि। अब भन्न चाहिँ केही भन्नुहुन्न। अब तल जाने बेला लगेर जानुहुन्छ, माथि जाने बेला लगेर जानुहुन्छ, ल्याउनुहुन्छ, यहीँनिर राख्नुहुन्छ। जस्तो यहाँनिर राख्दाखेरि तपाईँहरूलाई इन्ट्री गर्दाखेरि अन्य गाडीहरू आयो भने अलि असहज अप्ठ्यारो हुन्छ। अलि असहज ठाउँमा नराखिदिनु होला। अलि चाहिँ नि के अरे मिलाएर राख्नु। अनि चाहिँ यसलाई चाहिँ अब सदरमुकामतिर कहीँ यताउता लगेर चाहिँ राम्रो अलि सहज हुने ठाउँमा राखिदिए हुन्थ्यो भनेर अध्यक्षजीलाई पनि एक दिन मैले भनेको थिएँ। अनि अध्यक्षजीले होइन अब हामीलाई तलमाथि जान अलिक सहज हुन्छ, त्यही भएर चाहिँ कहाँ जान्छौँ भन्नुभएको थियो? सदरमुकाम यहाँबाट नरनाथबाट सदरमुकाम। नरेन्द्रनाथ गाउँपालिकाका अध्यक्ष धेरबहादुर विष्टले प्रयोग गर्ने गरेको सवारी साधन यो सामान्य खालको सवारी साधन होइन, लाखौँ मूल्य पर्छ र हामी त्यहाँका जनतालाई केही हजार रुपियाँको स्ट्रेचर पुर्याउने प्रयास गरिरहेका छौँ। र यस सम्बन्धमा हामी थप अनुसन्धान गरिरहेका छौँ, उत्खनन गरिरहेका छौँ। कालीकोट नरेन्द्रनाथ गाउँपालिकाको अनियमितता श्रृङ्खला नम्बर 1 आज हामी देखाउँछौँ हाम्रा दर्शकहरूलाई। र यस्तै खालका थुप्रै श्रृङ्खला र अनियमितता काण्डहरू भएका छन्। के हो त नरेन्द्रनाथ गाउँपालिकाका अध्यक्ष धेरबहादुर विष्टको संलग्नतामा भएको अनियमितता श्रृङ्खला नम्बर 1? सडक निर्माण गरिएको छ उपभोक्ता समिति मार्फत। उपभोक्ता समितिका व्यक्ति, त्यहाँका सदस्य, अध्यक्ष, त्यहाँका पदाधिकारी आफैसँग अथवा आफ्नै राजनीतिक दलका व्यक्तिहरू हुन्छ र गरिन्छ सहमति एक खालको रकमको र भुक्तानी दिइन्छ अर्कै खालको रकमको। यसको वास्तविकताको विस्तृत अध्ययन गरेर हामीलाई त्यहाँबाट खबर सम्प्रेषण गर्दै हुनुहुन्छ हाम्रा संवाददाता पुष्पराज भट्टराई। यतिखेर हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। नरेन्द्रनाथ गाउँपालिका को अनियमितताको बारेमा हामी पुष्पराज भट्टराईसँग कुराकानी गर्छौँ र के गर्नुभएको छ। यो त श्रृङ्खला नम्बर 1 मात्रै हो आदरणीय दर्शकबिन। त्यसै गरी आफ्ना नाता गोता आफन्तलाई बिना प्रतिस्पर्धा गाउँपालिकाका विभिन्न निकायमा जागिर खुवाएका प्रमाणसहित बिना प्रतिस्पर्धा आफ्ना नाता गोताको भर्ना भएको छ, भर्ना गरिएको छ। जनतालाई एउटा स्ट्रेचर पुर्याउँ हाम्रो अभियान मार्फत भनेर हामीले आग्रह गर्दा दम्भ र अहङ्कार देखाएर जनतालाई त्यसै मार्न खोज्ने गाउँपालिका अध्यक्ष धेरबहादुर विष्टको कर्तुतहरू देखाउँदै जानेछौँ। यतिखेर हाम्रा संवाददाता पुष्पराज भट्टराई प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। पुष्पराज, हामीले नरेन्द्रनाथ गाउँपालिकाका अध्यक्ष धेरबहादुर विष्टसँग हिजो पनि कुराकानी गरेका थियौँ र उहाँले हामीसँग टेलिफोन सम्पर्क विच्छेद गरेर भाग्नुभएको छ। र आज थुप्रै खालका श्रृङ्खलाहरू, थुप्रै खालका काण्डहरू हामीले फेला पारेका छौँ र श्रृङ्खला नम्बर 1 अनियमितता जसरी भएको छ त्यहाँ सडकको निर्माण गर्दै गर्दा उपभोक्ता समिति मार्फत ब्रह्मलुट भएको छ। यसको अद्यावधिक विवरण बताउनुहोस् त। पक्कै पनि सुशील, कालीकोट जिल्लाको नरेन्द्रनाथ गाउँपालिकामा आर्थिक वर्ष 2075-76 मा निर्माण थालिएको
लालीगाड सुनथराली हुँदै गाउँपालिकासम्म सडक निर्माण उपभोक्ता समितिले सोझै बर्मलुट गरेको देखिन्छ। यसमा विभिन्न सञ्चार माध्यममा नेपालको गोर्खापत्र दैनिकमा छापिँदासम्म पनि नारायणनाथ गाउँपालिकाले यसको खोजी तलासी नगर्नु, यसमा नारायणनाथ गाउँपालिकाकै संलग्नता छ कि भन्ने पनि आकलन गरिएको छ। जस्तो आर्थिक वर्ष 75-76मा सुशील जुन अग्रबहादुर विष्ट हुनुहुन्छ, उहाँ पूर्व नेकपा माओवादी केन्द्रबाट धीरबहादुर विष्टसँग गाउँपालिकाका अध्यक्ष पदका उम्मेद्वार हुनुहुन्थ्यो। उहाँले आफू पराजित भइसकेपछि सडक निर्माणको काम लिनुभयो, उपभोक्ता समिति मार्फत आफू उपभोक्ता समितिको अध्यक्ष हुनुभयो। उहाँले डोजर मालिकसँग 3600 र 4600मा सम्झौता गर्नुभयो सडक निर्माणका लागि। 3600 र 4600मा सम्झौता गर्नुभयो। बकेटको 3600 सम्झौता गरिएको छ, ब्रेकरको 4600 सम्झौता गरिएको छ। त्यसमा पनि सुशील गाउँपालिकाबाट भुक्तानी लिँदाखेरि उहाँले एकमुष्ट 9000 रुपियाँको 1 घन्टा प्रति घन्टा 9000 का दरले उहाँले भुक्तानी लिनुभएको छ। तर बकेट कति घन्टा चल्यो, ब्रेकर कति घन्टा चल्यो भन्ने त्यहाँ छुट्याइएको छैन सुशील। र यस सम्बन्धमा थुप्रै खालका बिलहरू हामीलाई प्राप्त भएका छन्, जसरी त्यहाँ भुक्तानी गरिरहेको छ पनि हामी दृश्यमा देखाउन चाहिरहेका छौँ। र यसो गर्दा करिब 30 लाख जति अनियमितता गरेको र यसमा गाउँपालिका अध्यक्ष नरेन्द्रनाथ गाउँपालिकाका अध्यक्ष धीरबहादुर विष्टको संलग्नता रहेका कुरा आइरहेका छन्। यस सम्बन्धमा थप केही बुझ्नुभएको छ? यसो सुशील, जस्तो यो विभिन्न मिडियामा आइसकेपछि गाउँपालिकाले चासो लिनु पर्थ्यो, गाउँपालिकाले अनुगमन गर्नु पर्थ्यो, गाउँपालिकाले निष्पक्ष रूपमा छानबिन गर्नु पर्थ्यो अनियमितता भएको छ कि छैन भनेर। तर गाउँपालिकाले त्यसरी छानबिन नगर्दाखेरि, गाउँपालिकाले अनुगमन नगर्दाखेरि गाउँपालिकाको पनि संलग्नता, गाउँपालिकाका जनप्रतिनिधिको संलग्नता पनि हो कि भन्ने नागरिकमा आशंका पैदा भएको छ। र हामी पनि भन्न सक्छौँ कि यसरी एउटा गाउँपालिकाको सडकमा 30 लाख रुपियाँ ठाडो अनियमितता हुँदा त्यो गाउँपालिका टुलु हेर्नु भनेको त्यहाँ त केही न केही गडबडी छ भन्ने हामीले बुझेका छौँ। जस्तो सुशील 560 घन्टा एकमुष्ट बिल उहाँहरूले पेश गर्नु भएको छ। 560 घन्टामा बकेट कति घन्टा चल्यो र ब्रेकर कति घन्टा चल्यो भन्ने पनि खुलेको छैन, खुलाएको छैन। यो नखुलाउनुको रहस्य के हो भन्ने पनि बुझिन्छ। अनि गाउँपालिकाबाट लिँदाखेरि डोजर मालिकसँग 3600 का दरले हिसाब गरेर डोजर मालिकलाई दिने, अनि गाउँपालिकाबाट 9000 रुपियाँको बिल पेश गरेर 9000 रुपियाँ लिँदाखेरि पनि यसबाट केही गाउँपालिकाको पनि संलग्नता हो कि भन्ने अनुमान गर्न सकिन्छ। अर्को कुरा सुशील, मैले यहाँ हिसाब निकालेको छु। जस्तो नारायणनाथ गाउँपालिकाको सडक निर्माण गर्दै गर्दा 560.5 घन्टा चलेको छ डोजर त्यो सडकमा। तर पनि गाउँपालिकामा 9000 रुपियाँ बिल पेश गरेको छ। 9000 का दरले 50,44,500 हुन्छ। हामीले 4600 का दरले हिसाब गर्ने हो भने 4600 का दरले हिसाब गर्ने हो भने गाउँपालिकाको जम्मा रकम हुन्छ 25,78,300 रुपियाँ हुन्छ गाउँपालिकाको 4600 का दरले। त्यसमा उपभोक्ता समितिले त्यसै काम गर्दैन। हामीले उपभोक्ता समितिलाई पनि दोष दिन खोजिया होइन, उपभोक्ता समितिले पनि खानुपर्छ, खर्च बेहोर्नुपर्छ। तर उपभोक्ता समितिलाई 1 महिना बापतको 5 लाख रुपियाँ खाना खर्च छुट्याउने हो भने पनि नारायणनाथ गाउँपालिकामा जम्मा हुन्छ 25,17,800 रुपियाँ टोटल खर्च हुन्छ। तर भुक्तानी आएको छ 50,44,000 रुपियाँ। अनि यसमा त देखिएको पैसा त अनियमितता हो नि सुशील। करिब 30 लाख जति अनियमितता भएको देखिन्छ। त्यसो भने सिधा हिसाब गर्दा नि होइन, एकदमै देखिन्छ। अनि त्यसो भए अब यस्ता खालका श्रृङ्खला, यो त श्रृङ्खला नम्बर 1 देखायौँ धीरबहादुर विष्टको, उहाँको संलग्नतामा, किनभने गाउँपालिकाको नेतृत्व उहाँले गरिरहनु भएको छ। र पुष्पराज, र योभन्दा अगाडि अलिकता जोडिहालौँ, हाम्रा हिजो त्यहाँको स्ट्रेचर अभाव भएका कारणले मानिसहरू स्वास्थ्य चौकी समयमा पुर्याउन नसकेका कारणले मृत्युवरण गर्नु परेको बाध्यता देखाइसकेपछि स्ट्रेचर सहयोगका निमित्त हाम्रो अभियानमा थुप्रै व्यक्तिहरू जोडिनु भएको छ। हामीसँग कृष्ण प्रणामी समाज सहयोगी हात, त्यसै गरी सहयोगी हात राजु इमामजी, रूपक बानियाजीहरू सबैले हामी कति त्यहाँ स्ट्रेचर चाहिन्छ हामी पुर्याउने प्रयास गर्छौँ भनिरहनु भएको छ। यहाँले त्यो समन्वय गर्नुहोला। छिटोभन्दा छिटो हामी अरूलाई गाली गरेर मात्र बस्दैनौँ, समस्या समाधान हाम्रो पहिलो प्राथमिकता हो।
हामी स्ट्रेचर पुर्याइहाल्छौँ, भोलि नै छिटो समन्वय गरौँ पुष्पराज। त्यस पछाडि यस्ता हुने अनियमितता नरहरिनाथ गाउँपालिकाको मात्र होइन, कालीकोटको जिम्मा यहाँले लिनुहोस्, तपाईँ त्यहाँको संवाददाता। थुप्रै ठाउँका समस्याहरू हामी उत्खनन गरिरहेका छौँ र श्रृङ्खला नम्बर 2 हामी भोलि हाम्रा दर्शकहरूलाई देखाउँछौँ। अर्को एउटा रुचिको विषय छ र अब यो 30 लाख अनियमिततामा चाहिँ त्यहाँ योभन्दा अगाडि विषय कतिको उठेको थियो र अब यसलाई निवारण गर्नको निमित्त अब को दोषी छन्, कसको संलग्नता छ, यसको लागि त्यहाँ केही चर्चा चलेको अथवा गाउँपालिकाले यसलाई लुकाउन खोजेका कुराहरू केही छन्? एकदमै सुशील, यो त धेरै चर्काचर्की भयो। जब गोर्खापत्रमा नै यो समाचार आइसकेपछि यहाँ ढाकछोपका कुराहरू पनि भए, हामीले खर्च विवरण धेरै खर्च भयो भन्ने कुरा पनि आयो, हामीले उपभोक्ता समितिमा हामीले नागरिकबाट काम गरायौँ भन्ने पनि आयो। तर अहिले पनि त्यो खोज्ने हो भने सुशील, उहाँहरूले भने जस्तो ठाडो बिल, मैले त्यो बिल पनि हाम्रा दर्शकले देखिसक्नु भएको छ, ठाडो बिल छ। यदि कामदारहरू जो नागरिक, त्यहाँका सर्वसाधारण नागरिकले त्यो सडकमा काम गरे बापत यदि पैसा भुक्तानी भएको छ भने डोर हाजिर पेश गर्नुपर्ने थियो। डोर हाजिर पनि पेश भएको छैन। तर 1-2 दिन मान्मामा सदरमुकाममा चर्चामा आएको विषय त्यसपछि सम्बन्धित निकायले चासो नराखिदिएपछि त्यतिकै सेलाएको थियो। हामी यो विषयलाई त्यत्तिकै सेलाउन दिँदैनौँ, यो विषयलाई उत्खनन गर्छौँ र टुङ्गोमा पुर्याउँछौँ, दोषीलाई कारबाही गरेरै छाड्छौँ। यस्ता खालका अनियमितता एकातर्फ भइरहेका छन्, आफू लाखौँको गाडी चढेर हिँड्ने जनतालाई 4000 को स्ट्रेचर पुर्याउन नसक्ने, र हामीले यो विषय समस्या समाधान गरौँ न सबै समन्वय गरेर भन्दा उल्टै हामीसँग जुन अभिव्यक्ति दिइरहनु भएको छ र यो खालको कुरा सहिँदैन, स्वीकार्य छैन। हामीलाई स्ट्रेचर पुर्याउनको लागि समन्वय र अब श्रृङ्खला नम्बर 2 का निमित्त तयारी गर्नुहोस्, यसलाई पनि फलोअप गर्नुहोस्। पुष्पराज, यहाँलाई धन्यवाद छ। हस्, धन्यवाद सुशील। हस्, पुष्पराज भट्टराई हामीसँग कालीकोटबाट जोडेर अहिले कुराकानी गर्दै हुनुहुन्छ। कालीकोटको नरहरिनाथ गाउँपालिका जहाँका जनता एउटा 4045 को स्ट्रेचर नपाएका कारणले स्वास्थ्य चौकी जान सकिरहेका छैनन्, बिरामी भएर घरमै मृत्युवरण गर्नुपर्ने उहाँहरूलाई बाध्यता छ। तर त्यहाँकै जनप्रतिनिधि लाखौँको सवारी साधनमा होइकिन्छन्, गाउँपालिकामा 1 मिटर सडक गुड्दैन, तर पनि काठमाडौँ आउन, हुलमदेखि मान्मासम्म धाउन र आफ्ना नाता गोतालाई होसार्न र यसरी सवारी साधनको दुरुपयोग भइरहेको छ। हामी सोध्न चाहन्छौँ गाउँपालिकाका अध्यक्षलाई विनम्रतापूर्वक, के तपाईँले यो सवारी साधन तपाईँको पैतृक सम्पत्तिबाट खरिद गर्नुभएको हो अध्यक्षज्यू? के तपाईँले हिजो हामीसँग जसरी भनिरहनु भएको छ तपाईँले किनेर पठाइदिएको हो भन्दै हुनुहुन्थ्यो? हो, नेपाली जनताले किनेर तपाईँलाई सवारी साधन खरिद गर्न सक्ने बनाइदिएको हो। नेपाली जनता एउटा स्ट्रेचरमा चढेर, स्ट्रेचरमा बोकिएर अस्पताल अथवा स्वास्थ्य चौकी जान नपाउने तपाईँ लाखौँको गाडी चढेर हुँकिन तपाईँलाई अलिकता लाज लाग्दैन अध्यक्षज्यू? के लाज लाग्छ भने भन्नुहोस्, बेच्नुहोस् त्यो सवारी साधन, किन्नुहोस् स्ट्रेचर। बेच्न नि पर्दैन, अहिले नै स्ट्रेचर पुर्याउन सक्ने छ हैसियत हामीसँगै छ, हामी पुर्याउँछौँ भन्दा तपाईँ जनता त्यसै गरी मार्न चाहिरहनु भएको छ। तपाईँको यो नियतलाई अपराध नभने के भन्ने, तपाईँले गरेको राजनीतिलाई अपराध गरिरहनु भएको छ तपाईँ भनेर किन नभन्ने विष्टजी भनिरहन्छौँ। स्ट्रेचर पुर्याउँछौँ, समस्या समाधान पनि गर्छौँ। तपाईँको अपराधिक मनोवृत्ति, तपाईको आपराधिक जुन संस्कार र संस्कृति छ यसको अन्त्य पनि हामी गरेरै छाड्छौँ। कि आफै सच्चिनुस् कि हामी तपाईलाई सच्चिन बाध्य बनाउनका लागि हामीसँग थुप्रै तरिकाहरू छन्। सिधा भनिरहेका छौँ, पहरोसँग सिङौरी खेल्दा तपाईको सिङ भाँचेला भनेर हामीलाई चिन्ता होइन, तपाईको मतदाताको शिर निउरेला कि भन्ने चिन्ता हो। र ज्वालामुखीलाई तपाईँ स्याउलाले छोप्ने प्रयास घृष्टता जसरी गरिरहनु भएको छ, सच्चिहाल्नुहोस्, जनताको सेवामा लागिहाल्नुहोस्। तपाईले गरेका एक भ्रष्टाचारका काण्डहरू आउन थालेका छन्। श्रृङ्खला नम्बर 1, भोलि हामी श्रृङ्खला नम्बर 2 देखाउँछौँ। तपाईँले नातागोता कसरी भर्ना गर्नुभएको छ बिना प्रतिस्पर्धा आफ्नो गाउँपालिकामा देखाउँछौँ। जनताको करबाट उठेको राजस्वमा तपाईँको मस्ती जनता मर्दै गर्ने एउटा स्ट्रेचर पनि नपाएर त्यसको लागि हामी सहयोग गर्न तयार छु भन्दा तपाईँ जसरी भाग्नु भएको छ कहाँ भागेर पुग्नु होला अध्यक्षज्यू? छाड्ने छैनौँ, त्यसै आउनेछौँ तपाईँका एक काण्ड लिएर र जनताको सेवामा हामी हाम्रो अभियान मार्फत सेवा सहयोग र सद्भावको निरन्तरता, जनताको चासो गुनासो र समस्या समाधानको यो साझा प्रयास एभिन्यूज पहल निरन्तर जारी रहनेछ। हामीसँगै रहनु।
सेवा सहयोग र सद्भावको निरन्तरता, जनताको चासो गुनासो र समस्या समाधानको साझा प्रयास एभन्यूज पहलको यो विशेष प्रस्तुतिमा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। यतिखेर अब हामी विराटनगरतर्फ जान चाहन्छौँ। नेपाल भारत सीमा क्षेत्रको 10 गजा, जसलाई नो म्यान्स ल्यान्ड पनि भनिन्छ, र यो 10 गजा दुवै देशको भूमि होइन, यो दुवै देशले सम्मान गर्नुपर्ने भूमि हो र जहाँबाट दुई देशको सीमा छुट्टिन्छ, स्पष्ट रेखाङ्कन हुन्छ, हो त्यही सीमा क्षेत्रमा भारतीय पक्षले पछिल्लो 2-4 वर्षदेखि निरन्तर यसरी फोहोर फालिरहेको छ। यो आखिर भइरहेको के छ र यसलाई जसले नियमन गर्नुपर्ने हो, 10 गजाको सम्मान गर्नुपर्ने हो दुवै देशले, त्यो भइरहेको छैन। 10 गजाको नेपाली क्षेत्रपट्टि जसरी भारतले ल्याएर निर्धक्क फाल्छ फोहोर, यसलाई रोक्नु आवश्यक छ र 10 गजाको सम्मान गर्नु आवश्यक छ, सीमा रेखाको सम्मान गर्नु आवश्यक छ। के भइरहेको छ, भारतको अररिया जिल्लाको जोगबनी नगर सीमामा 10 गजामा भारतले वर्षौँदेखि फोहोर फाल्ने गरेको सम्बन्धमा हामी मोरङका प्रमुख जिल्ला अधिकारी कोशरी निरौलासँग कुराकानी गर्छौँ। आखिर यो किन भइरहेको छ, भारतले यसरी 10 गजामा फोहोर फाल्दा पनि किन नेपाली पक्ष चुपचाप छ? हामी मोरङका प्रमुख जिल्ला अधिकारी कोशरी निरौलासँग कुराकानी गर्छौँ र उहाँले अहिले टेलिफोन उठाइरहनु भएको छैन। हामीले दिउँसो यस बारेमा कुराकानी गरेका थियौँ र उहाँले यो बारेमा म प्रयास गर्छु, मैले जानकारी पाइसकेपछि समस्या समाधानको पहल गर्छु भन्ने प्रतिबद्धता अनौपचारिक ढङ्गबाट हामीलाई त्यतिखेर हामीले कुराकानी गर्दा भन्दै हुनुहुन्थ्यो। र आज साँझ हामी तपाईँलाई 9:15 बजेपछि टेलिफोन गर्छौँ भन्दा म उठाउँछु टेलिफोन भन्नुभएको थियो। अहिले कोशरी निरौला मोरङका प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ, जसको जिम्मामा छ त्यहाँको सीमाको समस्या तत्कालका लागि के भइरहेको छ, अनुगमन गर्ने 10 गजामा के भइरहेको छ, सीमा वारपार गर्दा के कस्ता समस्या आइरहेका छन्, र त्यहाँका प्रमुख जिल्ला अधिकारीको यो दायित्व हो। हामी यो दायित्वको सम्बन्धमा उहाँसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। मोरङका प्रमुख जिल्ला अधिकारी कोशरी निरौला अहिले टेलिफोन उठाइरहनु भएको छैन। कोशरीजी टेलिफोन उठाउनुहोस्, तपाईँसँग थुप्रै प्रश्नहरू छन्। नो म्यान्स ल्यान्ड 10 गजामा जे भइरहेको छ, भारतीय पक्षले 1 दिन 2 दिन होइन, वर्षौँदेखि निर्धक्क फोहोर यसरी फालिरहेको छ र तपाईँहरू चुपचाप त्यहाँ बसिरहनु भएको छ। आखिर केले गर्दा तपाईँहरूलाई चुपचाप बनाउन बाध्य बनायो, त्यो समस्या पनि हामी बुझ्ने प्रयास गर्छौँ। तपाईँ हामी सबै मिल्यो भने यस्ता सामान्य समस्या तत्काल समाधान गर्न सक्छौँ। यतिखेर मोरङका प्रमुख जिल्ला अधिकारी कोशरी निरौला प्रत्यक्ष सम्पर्कमा आउनुभएको छ। हजुर निरौलाजी नमस्कार, कार्यक्रम स्वागत छ यहाँलाई। धन्यवाद सर, आराम हुनुहुन्छ? एकदम आराम छौँ हामी, यहाँ आराम हुनुहुन्छ? म ठिक छु सर। हजुर, ल अब विराटनगर महानगरपालिका वडा नम्बर 16 भारतको अररिया जिल्लाको जोगबनी नगर सिमानामा जुन नेपाल र भारतको 10 गजा नो म्यान्स ल्यान्डमा भारतीय पक्षले वर्षौँदेखि मजाले फोहोर फालिरहेको छ, त्यहाँ कोशरीजी के गर्ने होला? होइन, त्यो त यस्तो हो, अब यो नो म्यान्स ल्यान्डमा कुनै चिज राख्न हुँदैन, केही मान्छेहरू बसोबास गर्नु हुँदैन, खेती गर्नु हुँदैन भन्ने हाम्रो नियम छ, त्यो अनुसार गर्नुपर्छ। त्यो कहिलेकाहीँ कुनै ठाउँहरूमा कसैले गर्यो भन्नेमा सबै कुरा त्यही साथ छ भन्ने पनि होइन। त्यस्ता विषयहरूलाई हामीले सामान्य रूपमा एउटा हाम्रो संयन्त्र छ, यो दुईटै जिल्ला यो सीमा जोडिएका जिल्लासँगको हाम्रो संयन्त्र छ, समन्वय समिति हुन्छ, जोइन्ट कोअर्डिनेसन कमिटी भन्ने हुन्छ। हामी त्यसमा बसेर छलफल पनि गर्न सक्छौँ र त्यो त अझ त्यो सानो समस्या हो जस्तो लाग्छ मलाई, किनभने त्यसमा हाम्रो अब त्यहाँ सीमामा चाहिँ के अरे सशस्त्र प्रहरी बलका साथीहरू हुनुहुन्छ, उहाँले पारिपट्टिको चाहिँ एसएसबीसँग समन्वय गरेर ती सामान्य समस्याहरूलाई हल गर्न गर्नुहुन्छ। मैले त्यसमा यो बारेमा हामीलाई जानकारी पनि प्राप्त भइसकेको छ र गर्नु सही समाधान गर्न भनेर भनि पनि सकेका छौँ। र त्यो यस्ता किसिमको अब यो हाम्रो सीमा लामो सीमा छ, खुल्ला सीमा छ, खुल्ला सीमा भएका कारणले गर्दाखेरि कहिलेकाहीँ कुनै ठाउँमा त्यस्ता घटनाहरू भइहाले पनि त्यो हामी सहजै रूपमा समाधान गर्न सक्छौँ। ल अब यो खालको परिस्थितिको अन्त्य होला त? हामीले त्यो दृश्य हाम्रा दर्शकलाई सम्प्रेषण गर्न कहिले सक्छौँ? यस्ता होइन, हामी यस्ता कुराहरूलाई हामी सहज रूपमा गर्न सक्छौँ। अब यो कति वर्षदेखि कसरी थियो थाहा छ, मैले पनि पछि थाहा पाएको हो, मलाई यहाँको स्थानीय पत्रकार साथीहरूले पनि भन्नुभएको थियो र यो त सरले पनि भन्नुभयो, त्यही अनुसार थाहा पनि पाएका विषयहरू हुन् र यसलाई हामी समाधान गरिहाल्छौँ, कुनै समस्या हुन दिदैनौँ। हुन्छ, ल अब यसो गरौँ त, यो 10 गजाको हाम्रो एउटा कुरा के हो भने हामी भारत र नेपाल बिचको अब लामो समयदेखिको राम्रो सम्बन्ध पनि छ। हामी जिल्लामा बस्दाखेरि पनि दुवै जिल्ला बिचमा अन्तर सम्बन्धहरू राम्रो कायम गरेर बसेका हुन्छौँ। कुनै विषयहरू त्यस्तो रह्यो भनेदेखि हामी छलफल गर्छौँ, छलफलबाट संवादहरूबाट छलफल गर्न सक्छौँ। त्यसमाथि यो त धेरै मलाई लाग्छ कि ठुलो विषय पनि होइन र यस विषयमा उहाँहरू पनि सब मलाई लाग्छ मेरो हाम्रो सीमावर्ती
जिल्लाको चाहिँ समकर्मी साथीहरू जो हुनुहुन्छ उहाँहरू पनि यसमा सेन्सिटिभ हुनुहुन्छ र यसलाई सहज रूपमा समाधान गर्न सकिन्छ। त्यही त हामी पनि भारत र नेपालको सम्बन्ध सफा होस् भन्ने चाहन्छौँ, त्यो सङ्केतिक रूपमा 10 गजामा देखियोस् भन्ने पनि चाहन्छौँ, एकदम मित्रवत सम्बन्ध चाहन्छौँ हामी पनि भारतसँग। अब दुवै पक्ष मिलेर त्यो 10 गजामा देखिएको फोहोर चाहिँ हटाउँ र अब थप कसैले पनि दुवै पक्षले फोहोर नफालौँ। भारतीय पक्षबाट फोहोर फाल्ने गरिएको छ, यसलाई रोक्नको लागि यहाँले भन्नुभयो समकक्षीसँग कुराकानी गर्छु र छिटोभन्दा छिटो यो समस्या समाधान गरौँ कोसरीजी, है त? सुशील सर, एउटा कुरा अझै पनि भन्छु, जस्तै हामीले नो म्यान्स ल्यान्डमा काहीँ बस्नुहुन्न भनेका छौँ र कतिपय ठाउँहरूमा देखिन्छ साना साना झुपडीहरू बनाएर यतापट्टि चाहिँ उतापट्टि बसेका, काहीँ खेती गरेका, काहीँ चाहिँ आउने जाने गरेको। अब त्यही ठाउँमा अब सीमा स्तम्भहरू गाड्दै जाँदाखेरि खेतको बिचमा परेको यो हाम्रो सीमालाई व्यवस्थित गर्दै जाँदाखेरि हामीले कतिपय ठाउँमा देखाएको छौँ। यस्ता कुरालाई हामी सहज रूपमा समाधान गर्न सकिहाल्छौँ। हुन्छ यहाँले सहज रूपमा समाधान गर्न सक्छौँ भन्नुभएको छ, त्यो गरिएको व्यावहारिक रूपमा हामीले देख्न पाइयोस्। यहाँलाई धन्यवाद कोसरीजी। हस्, धेरै धन्यवाद छ। मोरङका प्रमुख जिल्ला अधिकारी कोसरी निरौला। भारतले वर्षौँदेखि विराटनगर महानगरपालिका वडा नम्बर 16 भारतको अररिया जिल्लाको जोगबनी नगर सिमानासँग जोडिएको सीमा क्षेत्रको नो म्यान्स ल्यान्ड 10 गजा क्षेत्रमा जसलाई सम्मान गर्नुपर्छ त्यहाँ बस्नु हुँदैन दुवै पक्षको व्यक्तिहरू, र त्यहाँ फोहोर फाल्ने कुरा त परको कुरो, त्यसलाई सम्मान गरिनुपर्ने सीमा रेखाको यो क्षेत्रमा जसरी भारतीय पक्षले वर्षौँदेखि निर्धक्क फोहोर फालिरहेको छ, यो समस्याको समाधान गर्छौँ भन्ने प्रतिबद्धता कोसरी निरौलाबाट आएको छ, मोरङका प्रमुख जिल्ला अधिकारीबाट। हामी यो विषयलाई फलोअप गर्नेछौँ। हामी भारतसँग स्वस्थ सफा सम्बन्ध चाहन्छौँ र यही सम्बन्ध होस् भन्ने हाम्रो आग्रह छ। र दर्शकमित्र, त्यतिखेर हामी मोरङको रङ्गेलीतर्फ जान चाहन्छौँ। मोरङको रङ्गेलीमा केही समय अगाडि हामीले मोरङको मालपोत कार्यालयका कर्मचारीले आफ्नो कार्यालय समयमा त्यहाँको एक बचत तथा सहकारी संस्थामा प्रत्येक दिन रकम जम्मा गर्ने गरेको खुलासा गरेका थियौँ। त्यो रकम कहाँबाट आउँछ हामीले स्रोत खोज्यौँ। प्रत्येक व्यक्तिले, विशेष गरी राष्ट्र सेवकहरूले आफूले गरेको आम्दानीको स्रोत पारदर्शी ढङ्गबाट देखाउनु पर्ने हुन्छ र त्यसै गरी कार्यालय समयमै उहाँहरूले जसरी प्रत्येक दिन 1500 रुपियाँ जम्मा गर्नुभएको छ एउटा सहकारीमा, कहाँबाट आयो यो रकम? हामीले यस अगाडि मालपोत कार्यालयका प्रमुखसँग पनि कुराकानी गरेका थियौँ र आज हामी सूचना समृद्धि बचत तथा ऋण सहकारी संस्थामा लगेर उहाँहरूले यसरी रकम जम्मा गर्दै गर्दा हामी त्यही सहकारी संस्थाका अध्यक्ष सिनोद झासँग कुराकानी गर्छौँ र उहाँले हामीलाई जानकारी गराउँछु भन्नुभएको थियो कुन कुन कर्मचारीले कति रकम प्रत्येक दिन जम्मा गर्नुहुँदो रहेछ र यसरी सहकारीले आफ्नो ग्राहकसँग रकम जम्मा गराउँदै गर्दा सरकारी कार्यालयको समयमै गएर बिचमै गएर रकम यसरी जम्मा गर्नुपर्ने कारण के हो र यसको स्रोतको बारेमा उहाँहरू पनि जानकार हुनुपर्छ। कोही व्यक्तिले यसरी रकम जम्मा गर्दै गर्दा एउटा सरकारी कर्मचारीले दिनको 1000 रुपियाँ जम्मा गर्दछ भने त्यसको स्रोत त खोज्नै पर्ने हुन्छ। महिनाको 30,000 हुन्छ, करिब मासिक तलब 30,000 खाने मालपोतका एउटा कर्मचारीले कसरी यसरी प्रत्येक दिन 10,000 रुपियाँ जम्मा गर्न सक्छन्? उहाँहरूको आम्दानी होस्, उन्नति प्रगति होस्, हाम्रो पनि शुभेच्छा छ, तर ग्राहकसँग सेवाग्राहीसँग अनियमित ढङ्गबाट अनियमितताको तरिकाबाट कमाएको रकम जम्मा भएको हो भन्ने आशंकालाई पुष्टि गर्ने थुप्रै आधारहरू छन्। हामी यस सम्बन्धमा एउटा भिडियो क्लिप तयार गर्नुभएको छ हाम्रा मोरङ संवाददाता रविन्द्र बरालले र त्यसपछि हामी सूचना समृद्धि बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष सिनोद झासँग पनि कुराकानी गर्छौँ। सर्वप्रथम हेरौँ यो सम्बन्धमा तयार पारिएको एउटा भिडियो क्लिप। सहकारीमा रङ्गेली नगरपालिकाको मालपोत कार्यालय र नापी कार्यालयका कर्मचारीहरूले दैनिकी बचत गरेको कुरा 7 दिन भइसकेपछि अहिले हामी उक्त सहकारीमा आएर चाहिँ सो कर्मचारीको विवरण सङ्कलन गर्न आएका छौँ। तर उक्त सहकारीले भने कर्मचारीहरूलाई समेत ढाकछोप गर्ने उद्देश्यले कर्मचारीहरूको कति रकम जम्मा गरेका छन् भन्ने विषयमा सूचना दिन अस्वीकार गरेका छन्। सूचना समृद्धि बचत तथा ऋण सहकारी संस्थाले मालपोत कार्यालयका कर्मचारीले प्रत्येक दिन कति त्यहाँ जम्मा गरेका सूचना माग्न जाँदा हाम्रा संवाददातालाई सूचना दिएको छैन। र यतिखेर हामी त्यही सहकारीका अध्यक्ष सिनोद झासँग जोडेर कुराकानी गर्छौँ के रहेछ वास्तविकता। हामी अन्यथा कसैप्रति कुनै व्यक्तिप्रति आग्रह पूर्वाग्रह साँधिरहेका छैनौँ। हामी मात्र भनिरहेका छौँ एउटा सरकारी कर्मचारीले प्रत्येक दिन 1000 रुपियाँ एउटा सहकारीमा जम्मा गर्ने हैसियत
कसरी बनाउँछ। सिनोद झा हुनुहुन्छ सूचना समृद्धि बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष। उहाँ दिउँसो हामीसँग कुराकानी गर्न तयारी अवस्थामा रहनुभएको थियो। हामीले भनेका थियौँ के छन् सूचना भन्नुहोस्, तपाईँले हाम्रा संवाददातालाई सूचना नदिकन पठाउनु भएको रहेछ भन्दा म बेलुका तयारी अवस्थामा बस्छु भन्नुभएको थियो। अहिले मोबाइल स्विच अफ गर्नुभएको छ। सिनोद झाजी किन भाग्नुहुन्छ? आखिर तपाईँ भागेरै कहाँ जानुहुन्छ? हामी तपाईँसँग यतिखेर अन्यथा केही मागिरहेका त छैनौँ, हामी त सूचना मागिरहेका छौँ। मालपोत कार्यालयका कर्मचारीले कार्यालय समयमै तपाईँका कर्मचारी गएर 500,000 उठाउँदै गर्दा तपाईँले सोच्नु पर्थ्यो तपाईँको सहकारीमा अनियमित ढङ्गबाट कमाएका पैसा जम्मा हुँदैछ। हामी भन्न बाध्य भइरहेका छौँ। यस अगाडि पनि हामीले त्यहाँका कार्यालय प्रमुखसँग कुराकानी गरेका थियौँ। हामी अन्यथा केही भनिरहेका छैनौँ। मालपोत कार्यालय र अन्य थुप्रै यस्ता खालका लाभ पाइने खालको लाभदायक कार्यालय भनिँदो रहेछ यस्ता कार्यालयलाई, र कर्मचारी त्यहाँ सरुवा हुन तछाड मछाड गर्दा रहेछन्। कारण रहेछ अनियमित ढङ्गबाट सम्पत्ति कमाउन पाइने र कमाउँदा पनि कसैले केही पनि नगर्ने हो। यही परिस्थिति रहेछ मालपोतको मोरङको मालपोत कार्यालयमा। हामीले त्यहाँ कति सजिलो उहाँहरू खल्तीमा बोकेर आउनु पनि नपर्ने आफ्नो अनियमित ढङ्गबाट कमाएको पैसा सहकारी आइदिने लगिदिने उठाएर, भोलि त्यहाँ अख्तियारको छापा हान्दा पनि फेला नपर्ने ती अनियमित ढङ्गबाट कमाएको रकम सजिलो तरिका अपनाएका रहेछन् मालपोत कार्यालयका मोरङका कर्मचारीहरूले। यसमा सहयोग गरेको रहेछ सूचना समृद्धि बचत तथा ऋण सहकारी संस्थाले। अध्यक्षज्यू अहिले हामीसँग भाग्नु भएको छ। हामी छोड्दैनौँ यो विषयलाई, उठाएका छौँ, समस्या समाधानको पहल गरेरै छाड्छौँ, समस्या समाधान गरेरै छाड्छौँ र यो विषयलाई त्यसै छाड्ने छैनौँ। आदरणीय दर्शकबिन, आज हामीले उठाएका विविध विषय समस्या समाधानको पहलमा जोडिएका छौँ र यो विषयलाई कतिपय विषयलाई फलोअप गर्नु पर्नेछ र निरन्तर लागिरहनेछौँ जबसम्म समस्याको समाधान र निष्कर्षमा पुग्दैन समस्या। त्यसैगरी भोलि पनि हामी आउनेछौँ। विविध खालका समस्या, मात्र समस्या होइन, समस्या समाधानको पहलसहित आउनेछौँ। सेवा सहयोग र सद्भावको निरन्तरता, जनताको चासो गुनासो र समस्या समाधानको साझा प्रयास एभिन्यूज पहलको यो विशेष प्रस्तुतिको आजको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबर र एभिन्यूज पहलका निमित्त हेर्दै गर्नुहोला एभिन्यूज खबर। हस्त, नमस्कार।